NepalNews.com. News from Nepal, as it happens. नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले आफ्नो पार्टी सरकारमा सामेल हुने बताउनु भएको छ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन र संविधान निर्माणको प्रक्रियालाई सहज तुल्याउने दायित्व आफूहरूको पनि रहेकाले सरकारमा जान लागेको खुलासा गर्नुभएको छ। यो शान्ति प्रक्रियालाई तात्विक निष्कर्षमा पुर्याउने र संविधान निर्माणको प्रक्रियालाई सहज तुल्याउने यसको दायित्व भएकोले र त्यो दायित्वलाई पुरा गर्ने नेकपा मालेको पनि जिम्मेवारी भएकोले सरकारमा सहभागी हुने नीति हो र यस विषयमा अब सहभागी दलहरू खास गरी गरेर नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका दलहरूको अब यसमा नेकपा माले दल पनि संलग्न हुने नीति रहँदै आएको छ। तर यस विषयमा हामी बातचितमा बसिरहेका छैनौँ। उहाँहरू हिजो शपथ प्रधानमन्त्रीको निर्वाचनपछि उहाँहरू दुइटै दलका बैठकहरू भइरहेका छन् र अब मन्त्रीमण्डल गठनको सम्बन्धमा अब उहाँहरूको बैठकपछि सायद भोलिदेखि हाम्रो बातचित हुनेछ। नेपाल कम्युनिस्ट पार्टी मालेको पाँचौं राष्ट्रिय सम्मेलनमा प्रस्तुत तथा पारित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रस्तावहरू सार्वजनिक गर्न पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा मैनालीले सो कुरा बताउनु भएको हो। साथै उहाँले यो सरकारले संविधान सभाको अधिकारहरू कटौती हुने गरी कुनै पनि दलका मागहरू लागू गर्ने पूर्व शर्तहरू स्वीकार गरे त्यस्तो सरकारमा समावेश नहुने पनि बताउनु भएको छ। कुनै पनि शर्तहरू यो सरकारले स्वीकार गर्नुहुन्न र यो संकटकालमा बनेको सरकारले अब सबै दलका कार्य मागहरूलाई नीति कार्यक्रमलाई सम्मान गर्नुपर्छ र तिनीहरूलाई जनतामा जान दिने एउटा वातावरण बनाउनुपर्छ र संविधान सभाले गर्ने संविधान सभाका अधिकारहरू कटौती हुने गरी यो अन्तरिम सरकारले कुनै पनि दलका मागहरूलाई चाहिँ लागू गर्ने पूर्व शर्त स्वीकार गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। पार्टीको पाँचौँ सम्मेलनमा राष्ट्रिय प्रस्ताव 14 र अन्तर्राष्ट्रिय प्रस्ताव 8 प्रस्तुत तथा पारित गरिएको छ। ब्युरो रिपोर्ट NepalNews.com. NepalNews.com. News from Nepal as it happens.